नमस्ते साथीहरू, पम्पा लाइफ ब्लगमा हजुरहरूलाई धेरै धेरै स्वागत गरे। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा राखेकी छु र म पनि सन्चै छु साथीहरू। त्यति भन्दै आजको न्यु दिन र न्यु ब्लग लिएर हजुरहरूको सामु नै आइसकेको छु है। यहाँ चाहिँ देख्नु सक्नुहुन्छ, नानीलाई स्कुल पुऱ्याएर आएपछि चाहिँ मैले चिया बनाएर चिया पिउँदै अब चिया पिउँछु है। चिया पिइसकेपछि चाहिँ त्यसपछि अनि घरको कामहरू छ। यहाँ देख्नु सक्नुहुन्छ किचनको चाहिँ भ्रष्टाचार छ यस्तो है। बिहान सब्जी बनाएर गएको थिएँ मैले, उयो के भन्छ झिङ्गिनी र आलुको सब्जी बनाएको थिएँ र रोटी बनाएर नानीहरूलाई खुवाएर टिफिनमा पनि त्यही प्याक गरेर मैले चाहिँ पठाइदिएँ साथीहरू। त्यसपछि यहाँनिर यो आलुको छिल्कालाई उठाएर एउटा पोलिथिनमा राखिदिन्छु है, किनभने आमाको चाहिँ आमाले चाहिँ खसी पाल्नु भएको छ अनि आमाको के अरे खसीलाई चाहिँ यो काम दिन्छ है। त्यसपछि यो चाहिँ झिङ्गिनीको उयो के अरे उयो बोक्राहरू हो, अनि त्यो पनि अब प्लास यो पोलिथिनमा प्याक गरेर राखिदिन्छु। त्यसपछि पछि दिन्छु यो चाहिँ। त्यसपछि यहाँ मैले बिहान आटा मुसेर राखेको थिएँ, छोराछोरीलाई बनाएर खुवाएर पठाएपछि यति रहेको छ। यो चाहिँ म पूजा गरी नुहाइधुवाइ गरेर पूजा गरिसकेपछि चाहिँ म अनि खाजा बनाएर खान्छु है साथीहरू। त्यति भन्दै अब यो किचनको चाहिँ मैले सनक्क पारेपछि त्यसपछि म आएँ। छोराछोरीलाई स्कुल पठाउँदाखेरि चाहिँ धेरै घर चाहिँ एकदम जति मिलाएर राख्नु खोज्दा पनि साथीहरू मिल्दैन हो, त्यस्तै भइहाल्छ। अनि त्यसपछि चाहिँ यहाँ देख्नु सक्नुहुन्छ मैले सबै अब सनक्क पारेर चाहिँ यो घर मिलाउँछु साथीहरू। पानी परेको परे गरेकोले साथीहरू धेरै दिनपछि यो खिड्की खोल्दाखेरि चाहिँ एकदम धेरै कति राम्रो लाग्यो मलाई त आज हो। खिड्की खोलेर क्या बाहिरको हावा चिसो हावा आउँदाखेरि घर पनि उज्यालो लाग्छ है खिड्की खोल्दा। अनि मैले चाहिँ आज टक्कै तपाईँको दुई तिन हप्ता पछाडि नै होला यो खिड्की चाहिँ खोलेको, किनभने त्यस्तो पानी परेको परे गरेकोले साथीहरू। फेरि यो खिड्की चाहिँ क्या मेरो जाम भइहाल्छ, पानी पऱ्यो भने नै जाम हुन्छ, खोलिनु मान्दैन क्या। त्यस कारणले गर्दा अहिले चाहिँ एक दुई दिन भयो मजाले घाम लागेकोले गर्दा अनि आज खोल्ने कोसिस गर्दाखेरि चाहिँ खोलिएकोले गर्दा खोलिदिएको धेरै राम्रो लाग्यो मलाई चाहिँ साथीहरू। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ अब घर बढालिसकेपछि चाहिँ मेरो यो रुमको मात्रै है काम चाहिँ कम्प्लिट हुन्छ। अर्को रुमको त म देखाउन सक्दिनँ हजुरहरूलाई। आज चाहिँ मैले यति नै देखाउन सकेँ हजुरहरूलाई। के कस्तो लाग्छ मेरो यो ब्लग, हजुरहरूलाई मनपर्छ भने चाहिँ सधैँको जस्तो लाइक सेयर सब्सक्राइब गरी मलाई सपोर्ट गर्नुहोला, मेरो साथमा रहनुहोला भन्दै यो ब्लगबाट चाहिँ म साथीहरू बिदा लिन्छु। अब नेक्स्ट ब्लगमा फेरि भेट्छु। त्यति दिनको लागि चाहिँ सबैजनालाई नमस्कार एन्ड बाई बाई।